You can see it. this is the voice Jay Pradhan and a new day calls for a new guest here at the lounge अन रेडियो on Radio नाइन्टी सिक्स र मसँग चाहिँ लान्चमा यस्ता व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ सायद नेपाली इन्टरटेनमेन्ट इन्डस्ट्रीमा सायदै अब के गर्न बाकी छ होला वहाको यात्रा अझै फिल्म जगतमा चाहिँ सुरु गर्नु भएको छ केही वर्ष भयो र अझै केही वर्ष थप्दै हुनुहुन्छ सायद धेरै नै वर्ष थप्ने योजनामा हुनुहुन्छ वहा नेपाली फिल्म जगतमा मात्र नभइकन अझै उहाँले चाहिँ आफ्नो पहुँच फैलाइराख्ने क्रम चाहिँ जारी छ सो यहाँ म निम्त्याउन चाहन्छु हामीहरूको रेडियो नागरिकको स्टुडियोमा श्री प्रशान्त ताम्राकारजीलाई प्रशान्त दाई वेलकम टु द सो थ्याङ्क यू

चाहिँ होइन त्यो स्थिरता कसरी आउँदो रहेछ अनुभवले गर्दा आएको हो कि तपाईँ मान्छे नै काम हो कि कस्तो जय त्यो एउटा बिहेभियर्स पनि हो आफ्नो एउटा बानी पनि हो होइन अब यति धेरै अब काम गर्दाखेरि हामी टेन्सनहरू भइ नै रहेको हुन्छ सो so, इभेन्टको uh, कामहरू गर्दाखेरि या अरू अरू कामहरू गर्दाखेरि चाहिँ नि so, सो अलिकति सिचुएसनलाई ह्यान्डल गर्दा गर्दै पनि हो र कुनै पनि चिज अब हतारमा गर्दाखेरि गर uh -huh. so, uh, या चाहिँ डिसियन लिँदाखेरि बिग्रिनु सक्छ सो अलिकति आफूलाई काम राख्यो भने चाहिँ नि सबै कुराहरू या अर्डरमै काम भइरहेको हुन्छ चाहिँ भनौँ न अब कति उमेरमा हुँदाखेरि चाहिँ डिड डिड यु एक्चुली स्टार्ट टु वर्क स्टार्टेड करियर लाइक आई वाज सिक्सटिन इयर्स होल्ड है सोह्र वर्षको समयदेखि नै मैले एजमा है आफ्नो करियर सुरु गरेँ र हुन त अब कामै सुरु गरेको मैले फोर्टिन फिफ्टिनदेखि नै एज अ हेल्परको रूपमा द्याटको चाहिँ नि कम्पनी फर्म यो अडिट फर्ममा चाहिँ काम त मैले तेह्र चौध वर्षदेखि नै सुरु गरेँ आएको होइन जस्ट अलिक फ्री टाइम भयो भने अलिकति अब सेटरडे सन्डेतिर चाहिँ नि अनि बुवालाई चाहिँ नि हेल्प गर्ने हिसाबले पनि र मोडलिङ करियरमा चाहिँ नि म नाइन्टिन नाइन्टी टूदेखि चाहिँ म सुरु गरेँको चाहिँ होइन म अलिकति चाँडै जन्मेँ टिम दिन सो लाइक लाइक हाउ डज इट फिल्ड टु बिक बि अ पायन इन समथिङ के एउटा जुन जुन तपाईँले स्टार्ट गर्नुभयो नेपालमा होइन जसलाई चाहिँ तपाईँले दखल दिएर आफूले युफ युफ सेप्ट अप द मर्निङ इन्डस्ट्री अन अ लार्ज स्केल यु नो हेर्दाखेरि तपाईँले नै बाटो बनाइदिनु भएको छ पिपल लुक अप टु यु अनि यङ जेनेरेसन्सले पनि हाउ डज इट फिल लाइक कतिको रेस्पोन्सिबल फिल गर्नुहुन्छ कति यस्तो अलिकति त्यो टाइममा राम्रो गर्न सक्यो भने आज झन् राम्रो हुन्थ्यो जस्तो हाउ डज इट फिल कस्तो जुन परिस्थिति छ कि कस्तो छ या जुन परिस्थितिमा मैले काम सुरु गरेँ त्यतिखेरको टाइम नै त्यस्तै नै थियो होइन सो so त्यो टाइममा चाहिँ हामीले चाहिँ अलिकति काम गर्दै गएँ अगाडि बढ्दै गएँ होइन र सिक्दै पनि थियौँ त्यो टाइम चाहिँ नि अनि त्यो समयमा जसरी काम गरेँ एउटा काम सुरुवात गरेँ त्यसपछि साइड बाई साइड अरू काम पनि गरेर आएको थियौँ तर चाहिँ नि अब एज एन एकाउन्टेन्ट मैले पाँच छ वर्ष मैले काम गरेँ हजुर किन त्यतिखेर मोडलिङ या एज अ मोडल मात्रै सस्टेन गर्न सक्ने अवस्था थिएन हजुर सो वर्षको एउटा दुइटा मात्र स्वर हुन्थ्यो साइड बाई साइड गरिरहेको थिएँ एउटा पोइन्टमा आएर चाहिँ मैले अब चाहिँ नि यसमै कन्टिन्यू गर्ने भन्ने एउटा चाहिँ सोच बनाएर चाहिँ म सिए पढ्न जाने मान्छे सोच बनाएको मान्छे पनि यतातिर डाइभर्ट भएँ सो त्यो हिसाबमा चाहिँ नि काम सुरु गरेँ अब काम गर्दै गएपछि यो कहाँ पुग्छ के गर्छु भन्ने थिएन तर जुन एउटा रेस्पोन्सिबिलिटी लिएर चाहिँ एउटा ड्राइभिङ फोर्सको रूपमा ड्राइभिङ सिटमा बसेर नेपाली फेसन इन्डस्ट्रीलाई इन्डस्ट्रीको रूपमा डेभलप गरौँ भन्ने किसिमले चाहिँ नि अगाडि बढ्दै गएँ काम गर्दै गएँ होइन अब त्यो कहाँ पुग्छ पनि थाहा थिएन uh -huh. तर एउटा आफ्नो भिजन चाहिँ थियो अब काम गर्दै गएपछि right. त सिक्दै पनि गएँ इन्टरनेसनल एक्सपोजरहरू पाउँदै पनि गएँ त्यही क्रममा चाहिँ अगाडि बढ्ने र बाहिरको कुराहरू अगाडि नेपालमा लिएर आएँ आफूले जानेको बुझेको कुराहरू चाहिँ नि जेनरेसनलाई ट्रान्सफर गर्दै गएँ सिकाउँदै गएँ अगाडि एज अ मरल कोरियोग्राफर ट्रेनर कोचको रूपमा त्यसपछि यही फिल्डमा सस्टेन हुनुको लागि या कन्टिन्यू गर्नुको लागि चाहिँ नि इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि मैले नाइन्टी थ्री नाइन्टी फोर नै सुरु गरेँ भन्दाखेरि अहिले सबै कुराहरू अहिले यो जति पनि मैले कामहरू गरेँ त्यो सबै एउटा आफैमा एउटा प्रोफेसनको रूपमा डेभलप भएको छ चाहे त्यो मोडर्निङ प्रोफेसन होस् या कोरियोग्राफी होस् या ट्रेनिङ ट्रेनरको रूपमा होस् चाहे इभन म्यानेजर इभेन्ट कम्पनीको रूपमा होस् होइन यो सबै कुराहरू मैले सुरुवात को फेजमा काम गर्ने मौका पाएँ एउटा भिजन लिएर काम गरेँ त्यही कुरा आज सयौँवटा कम्पनीहरू सयौँ हजारौँजना मान्छेहरू त्यसमा लागिरहेछन् त्यो हेर्दाखेरि चाहिँ नि लाइक एकदम खुसी लाग्छ जुन काममा म अगाडि बढेँ होइन त्यो काममा अहिले प्रोफेसनली मान्छेहरू पछि युथहरू पछि लागिरहेछन् र राम्रो किसिमको चाहिँ डेभलपमेन्ट भइरहेछ जस्तो लाग्छ सो आई फिल भेली गुड सो यो छब्बिस वर्षको अन्तरालमा mm -hmm, सन्दाइ mm -hmm. फ्यामिलीले सपोर्ट गर्नेदेखि लिएर फ्यामिलीलाई सपोर्ट गर्ने आफैले नै गर्ने कतिको डिफ्रेन्सेस पाउनु भएको छ आफ्नै व्यक्तिगत जिन्दगीमा होइन म चाहिँ अब सुरुदेखि नै अब केही गर्छु र इन्डिपेन्डेन्टली काम गर्छु इन्डिपेन्डेन्ट लाइफ भनौँ न अर्निङ आफैले केही कमाउँछु भन्ने सोचमा थिएँ होइन जहिले पनि र फ्यामिलीसँग अब सुरुको फेजमा चाहिँ नि टिनेजरको टाइममा अलिअलि पकेट मनीहरू चाहिन्थ्यो भने त्यो पनि मैले काम गरेर नै चाहिँ बुवाको फर्ममा चाहिँ भाउचर लेखेर भयो कि के या केही बुवाको काम गरिदिएर त्यो पकेट मनीको लागि पनि म बुवाकै फर्ममा कम्पनीमै काम गर्थेँ होइन त्यो हिसाबले पनि मलाई कस्तो भने त्यो हार्डवर्क या काम गर्नुपर्छ रेस्पोन्सिबिलिटी लिएर केही चिज पाउनुको लागि चाहिँ नि केही आफूले मिहिनेत गर्नुपर्छ है भन्ने किसिमको त्यतिखेर नै थियो जहिले पनि म के गरौँ त आफै केही गरौँ भन्ने किसिमको सोचमा थिएँ कि त्यही क्रममा काम गर्दै गएँ अब त्यतिखेरको टाइम भनेको चिज त फेसनमा खासै कसैलाई केही थाहा थिएन right. लाइक एकदमै हाम्रो ट्रेडिसनल कल्चरबाट चाहिँ नि अब फेसन भनेको चिज त वेस्टर्न कल्चरबाट नै हामी चाहिँ नि इन्फ्लुएन्सबाट अगाडि बढेको mm. mm. कुराहरू हो अनि त्यो कुराहरूलाई लिएर चाहिँ नेपाली फेसन कल्चर ट्रेडिसनमा कति धेरै कुराहरू छ जुन mm. लाइफस्टाइलसँग जोडिएको छ इभन फेसन पनि लाइफस्टाइलसँगै जोडिएको कुराहरू र हाम्रो लाइफस्टाइल हाम्रो भनौँ न ट्रेडिसनल कल्चरहरू कति डेभलप थियो र अहिले पनि छ र कति जनजातिहरू छन् फेसनको कुरा गर्ने हो ट्रेडिसन कुरा गर्ने हो भने uh -huh. पनि हामी यति धेरै भेराइटी हामीसँग रहेछ होइन अब फेसन इज अल अबाउट लाइफस्टाइल खानादेखि लिएर एभ्रिथिङ इन फेसन नि होइन ती चिजहरू हामीले चाहिँ नि भनौँ न इन्टरनेसनल प्लेटफर्ममा चाहिँ नि हामीले पस्किनु सक्यो या त्यहाँ uh -huh. इन्ट्रोड्युस गर्नु uh -huh. सक्यौँ भने लाइक like, भनौँ uh, कति राम्रो किसिमको चाहिँ हाम्रो अब टुरिज्म बेस पनि छ हाम्रो हाम्रो इकोनोमीको कुरा गर्ने हो भने पनि होइन एग्रिकल्चर टुरिज्म अहिले रेभिडेन्समा हामी अर्किरहेछौँ त्यहाँबाट चाहिँ लाइक यो कुराहरूलाई लिएर पनि हामीले चाहिँ नेपालको चाहिँ नि भनौँ न लाइक इकोनोमीलाई पनि केही ग्रोथ गर्न सक्छौँ डेभलप गर्न सक्छौँ लाइक कति प्रडक्टहरू छ हेन्डिक्राफ्ट प्रडक्टहरू छ नेपालमा त अन्तर्राष्ट्रिय बजारमा लिएर जाँदाखेरि त मिडियम के हो त भन्दाखेरि फेसन रनवे एक्जिबिसन नै हो नि त होइन इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा हामीले आफ्नो प्रडक्टलाई सो कसरी गर्ने भन्दाखेरि यही प्लेटफर्म नै हामीले युज गर्नुपर्ने हुन्छ यही आज़ा। आज़ा। आज़ा नेपाल आज़ा। आज़ा। right. र यही प्लेटफर्मबाट चाहिँ हामी नेपाललाई इन्टरनेसनलै चिनाउन सक्छौँ अहिले आजको दिनमा ब्युटी प्याजन्ट मिस नेपालले एउटा चाहिँ नेपालै चिनाइरहेछ त्यसै गरी मैले जब फर्स्ट टाइम म्यान हर्न इन्टरनेसनल नेपाल भएर नेपाललाई रिप्रेजेन्ट गरेर म सिङ्गापुर गएको थिएँ त्यतिखेर पनि मेरो नामै थिएन मेरो नेपाल भन्ने चिन्थ्यो मलाई नेपालको फ्ल्याग लिएर जान्थ्यौँ त्यो बेग्लै किसिमको प्राउड हुँदोरहेछ क्या त्यो एकदम अचम्म र रमाइलो खालको हुन्छ नि लाइक सहरू जति पनि सोध्थ्यो एटलिस्ट मैले नेपाल के हो नेपाल कहाँ छ भन्ने चिनाउने मैले एउटा मौका पाएँ एज असडरको काम गरिरहेको छु फेसन एम्बाडर त्यो बेग्लै किसिमको आनन्द हुँदो रहेछ क्या त्यो मैले त्यो पनि एक्सपिरियन्स गरिसकेपछि अब नेपाललाई फ्यासन इन्डस्ट्रीबाट या फ्यासनबाट पनि नेपाललाई चिनाउन सक्छु र सकिन्छ भन्ने सोच बनाएर त्यसपछि नाइन्टी पछि म एउटा प्रोफेसनली जाने सोच बनाएँ अब नो म्याटर वाट सो आई मुभ अन जेसुकै भए पनि म अगाडि चाहिँ बढ्छु नै भनेर अगाडि बढ्दा यहाँसम्म पुगेँ जोडनी अब यहाँ फर्केर हेर्दाखेरि मोर देन टु डे थ्री डेकेड हुन लागिसक्यो एउटा प्रोफेसनमा काम गर्दाखेरि म कहीँ कहीँ विदेशमा कुरा गर्दाखेरि लाइक मोर देन लाइक अलमोस्ट थ्री डे केटसम्म तिमी एउटा प्रोफेसन कसरी बस्नु सक्छौ एक्ज्याक्टली exactly.

किनकि मैले तपाईँलाई रिसेन्ट इभेन्टमा भेट्दाखेरि पनि यु यु एक्चुली वानट द फेसन वर्ल्ड इन नेपाल टु बी कल्ड एज एन इन्डस्ट्री यो इन्डस्ट्रीलाई अगाडि हाँक्नलाई अब जस्तै तपाईँले जसरी निरन्तरता दिइराख्नु भएको छ तपाईँ जसरी आफ्नो नेतृत्व देखाउनुहुन्छ इभेन्ट्सहरूमा मेजर इभेन्ट्सहरूले तपाईँलाई नै गुहार छन् तपाईँ बाहेक अब आउने पिँढीमा कोही छ त्यस्तो जसले चाहिँ त्यो भार आफ्नो काँधमा चाहिँ राख्ने रिप्रेजेन्ट गर्न सक्ने कोही छ अब यस्तो छ यो यो प्रोफेसनमा सर्ट टर्म नै हेर्छ मान्छेहरूले सर्ट टर्ममा सक्सेस खोज्नु खोज्नु थाल्छन् होइन अब यो एक वर्ष दुई वर्ष तिन वर्ष काम गरेर त्यो सक्सेस पाउन सक्दैन हुनै पर्छ एकदमै यो लामो समयसम्म बसेर काम गर्नै पर्छ अब नयाँ जेनेरेसनहरू इन्ट्रेस्टेड छ तर एक दुई वर्ष आउँछ अलिकति आफूलाई चित्त बुझेन भने फेरि अर्को प्रोफेसनमा लागिहाल्छ सर्भाइभ हुनु उनीहरूलाई चाहिँ गाह्रो अवस्थामा पुगेपछि किनभने सबैजना एम्बिसियस छ लाइफमा छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो धेरै कुरा छिटै चाहन्छ एन्ड डु यु फाइन्ड एनिथिङ रङ विथ द्याट अब प्रचन्तालाई कस्तो लाग्छ यो कुरा इज इट हार्मफुल होइन लाइक अब सबैजना म जस्तै प्यासनेट भएर लाइक आफ्नो लाइफै यसमा बिताउनु पर्छ भन्ने पनि छैन होइन द्याट अलवेज लाइक देयर चोइस होइन आफ्नो आफ्नो सक्सेसको लागि आफ्नो अगाडि बढ्नुको लागि डिफ्रेन्ट डिफ्रेन्ट प्रोफेसनमा एक्सपिरियन्स गरेर अगाडि बढ्ने हो अनि अहिलेसम्म मैले कसरी बुझेको छु भन्दाखेरि फेसन एउटा चाहिँ एकदमै राम्रो प्लेटफर्म हो जस्तो लाग्छ फेसन मोडलिङ प्लेटफर्म जुन युथहरूलाई इन्ट्रेस्टको विषय पनि हो र यो फेसन प्लेटफर्मबाट आफ्नो आफ्नो डेस्टिनेसन पुग्नलाई अझ थप मद्दत चाहिँ गर्छ चाहे जुनसुकै प्रोफेसनमा होस् जुनसुकै करियरमा होस् तर फेसन सेन्स र फेसन नलेज भयो भने उसलाई नि भ्यालु एड नै हुन्छ होइन अहिले जहाँ पनि चाहिन्छ फेसन होइन सो फेसन सँगसँगै लाइफस्टाइल सब स्किल्स होइन सो लाइक समयसँग टाइम प्लेस एन्ड म्यानर्सको कुराहरू यो सबै कुराहरू एक्सपोजर पाउँछ फेसन प्लेटफर्मबाट मर्निङ प्लेटफर्मबाट होइन त्यसले गर्दाखेरि चाहिँ नि कुनै पनि प्रोफेसनमा अगाडि बढ्दाखेरि काम गर्दाखेरि डे टु डे दे लाइफमा पनि त्यो एकदमै कनेक्टेड हुने त होइन right. त्यसले गर्दाखेरि एउटा राम्रो प्लेटफर्मको रूपमा युज गर्न सकिन्छ यसलाई यसमा uh -huh. एक्सपिरियन्स लिएर कुनै पनि प्लेटफर्म कुनै पनि एकाडेमिक वाइज मान्छेको प्रोफेसन वाइज अगाडि बढ्न चाहन्छ काम गर्न चाहन्छ भने त्यसमा पनि थप चाहिने मद्दत चाहिँ पुग्छ यसले मलाई प्रशान्त प्रशान्तसँग एउटा प्रश्न राख्नु मन लागेको चाहिँ अब चाहिँ तपाईँले जब नाइन्टी टूमा सुरु गर्नुभयो नि आफ्नो जर्नी त्यो बेलाको सिनेरियो कस्तो थियो फेसन भन्ने बित्तिकै सोसाइटीले कसरी हेर्थ्यो ऱ्याम्पमा हिँड्ने बित्तिकै अथवा भनौँ त्यो बेलाको कस्तो थियो माहौल ऱ्याम्पमै हिँड्ने माहौलै कस्तो थियो ऱ्याम्पहरू कस्तो थियो एक्ज्याक्टली त्यो माहौल चाहिँ कसरी थियो भन्दाखेरि अलि मेरो छिमेकीलाई पनि थाहा थिएन म के काम गर्छु है ओके हजुर बाबु तिमी के काम गर्छौ भन्दाखेरि कसरी मैले बुझाउने सो डिफिकल्ट टु लाइक मेक देम अन्डरस्ट्यान्ड कि म एउटा लामो एउटा स्टेज जस्तो हुन्छ त्यसमा हिँड्छु त्यसलाई ऱ्याम्प भन्छ अनि त्यसमा पनि लुगा लगाएर चाहिँ म त्यहाँ हिँड्छु भनेर भन्छु होइन त्यो के हुन्छ त्यो गर्दाखेरि हेरौँ कति वर्षसम्म त इभन मिडियालाई या यु नो लाइक इन्टरभ्युजहरूमा वाट इज फ्यासन र वाट इज मोडलिङ भन्ने कुरा बुझाउँदा बुझाउँदै

क्रिएटिभ ब्रेन चाहिँ बेसी चल्यो जस्तो लाग्छ मलाई त्यतिखेर हामीले सबै क्रिएट गर्नु पर्यो <laughs> आफैले क्रिएट गर्नु पर्थ्यो होइन स्टेज डिजाइनदेखि लिएर लाइट डिजाइनदेखि लिएर इभन त्यतिको लाइट पनि राम्रो थिएन इभन हेलोजोन लाइटमा पेपर राखेर रा, okay. हामीले काम गर्थ्यौँ सो मेनी लाइक क्रिएटिभ वर्क्सहरू हुन्थ्यो होइन इभन लाइक म्युजिकमा पनि हामी हामीले खान्थ्यौँ साथीहरू चाहिँ भनौँ न कुनै एकदमै डिप डिपेन्डेबल सेक्टरमा लागिरहेछन् र को तपाईँ हुनुहुन्छ यहाँ जसले चाहिँ एउटा इन्डस्ट्री नै बिल्ड गर्न खोजिराख्नु भएको छ तपाईँ र तपाईँका त्यति बेलाका समूहले अनि कतिजनाले त अब गिभअप पनि गरे होला लाग्दा लाग्दै त्यति बेला फ्रस्ट्रेसनले आउँथ्यो कस्तो हुन्थ्यो डेफिनेटली त्यो फेजेसहरू पनि पार गरेँ किन भन्दाखेरि मैले यति समय बिताएँ अब वाट नेक्स्ट र कहाँ म पुग्छु त के भिजन पनि थिएन होइन अब अगाडि बढ्नको लागि सोर्सहरू पनि थिएन न त लाइक गभर्मेन्टको सपोर्ट थियो न त इन्डस्ट्री नै डेभलप भइसकेको थियो भन्दाखेरि म कुन बाटो गइरहेको छु र म कहाँ पुग्छु मेरो गन्तव्य के हो त भन्ने कुरा धेरै प्रश्नहरू मैले आफूले आफ्नै गर्थेँ तैपनि अब आफूले जानेको बुझेको अलिकति इन्भल्भ भइसकेपछि यसबाट केही के, अब केही न केही त के होला के के हो नि कहीँ न कहीँ त पुग्छ होला नि त त्यो नभए पनि मेरो पार्लरमा त आफ्नो एकाउन्टेन्सीको कामहरू त छँदैछ ब्याक टु बुवाकै अफिसमा जाउँला फेरि काम गरौँला भन्ने किसिमको एउटा मेन्टली प्रिपेयर चाहिँ थिएँ हजुर होइन त्यसपछि बिस्तारै बिस्तारै इभेन्ट म्यानेजमेन्ट मैले किन त्यसमा टिक्नको लागि किन फेसनलाई मात्र या मोडर्निङलाई मात्र धान्न सक्ने अवस्था थिएन अथवा म यही प्रोफेसनमा कन्टिन्यू गर्ने हो भने यदि मैले यही प्रोफेसनसँगको मिल्दोजुल्दो काम के सुरु गरेँ इभेन्ट म्यानेजमेन्ट इभेन्ट म्यानेजमेन्ट गर्ने म्युजिकल कन्सर्टहरूदेखि लिएर सेमिनारदेखि लिएर म त्यसमा अब मेरो रेभिन्यू मैले जेनेरेट गर्ने एउटा बाटो त खोज्नु पऱ्यो नि त यदि नभए त मलाई त अर्को प्रोफेसनमा जाऊ भने घरमा त प्रेसर त आउँछ नै किन ठुलो भइसक्यो अब पैसा कमाउनु पर्यो या करियरतिर जानु पर्यो होइन भन्ने किसिमको प्रेसर त आउँछ नै भन्ने किसिम तर त्यो कुनै पनि त्यस्तो प्रेसर चाहिँ मेरो प्यारेन्ट्स मेरो फ्यामिलीबाट आएन र मलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ

So okay, me, on that note, gari, yes. I'll continue with the event of a Yoko right. We'll just go for a short commercial break and we'll be right back sure. on the lounge. This is Radio 96.5. With me is the dashing personality himself, Mr. Prasant Tamrakar. I'm the voice Jay Pradhan. Stay tuned because he's going to reveal what were the, you know, challenges and what was the journey like when he started on events. As a thumbnail really events one, day, New Year, Christmas, and every other event. देखिराख्नु भएको छ वेल हियर इज द वान पर्सन हु एक्चुली इनिसिएटेडेड र हेरौँ उहाँहरूले चाहिँ त्यसमा कस्तो कस्तो च्यालेन्जेसहरू हेर्नुभयो कस्तो थियो त्यति बेलाको समय सरकारी तौरबाट सामाजिक तौरबाट वाट वेयर द च्यालेन्जेस फ्रम द गभर्मेन्ट साइड फ्रम द सोसियल पर्सपेक्टिभ सो प्रशान्त है हाउ यु फिलिङ स्टुडियो अलिकति न्यानै छ है मैले एसी चलाउनु पनि परेन किनकि भेरी होइन एयर टाइट भएको कारणले सो प्रशान्त तपाईँले इभेन्ट्सको कुरा गर्नुभयो mm -hmm. होइन तपाईँले धेरै दे विकृति देख्नुहुन्छ इभेन्ट्समा अहिले होइन कुनै पनि चिजमा दुइटै पक्ष हुन्छ राइट एन्ड नेगेटिभ एन्ड पोजिटिभ साइड डिपेन्ड्स अपन लाइक हाउ यु टु इट भन्ने कुरा अब इभेन्ट्सको कुरा गर्दाखेरि हामीले सुरुवातमा जुन इभेन्ट्सहरू गरेँ त्यतिखेर लाइक धेरै लिमिटेड सोर्सेसहरूले मात्र काम गऱ्यो लाइट साउन्ड स्टेजहरू थिएन कति स्टेजहरू हामी आफै बोकेर जान्थ्यौँ आफै टाइट गर्थ्यौँ आफै बनाउँथ्यौँ स्टेजहरू पनि इभन लाइक बनाउने मान्छेहरू पनि राम्रो थिएन त्यतिखेर हामी आफै आफै गरेर गर्थ्यौँ होइन र त्यसपछि अब इभेन्ट्समा पनि अब धेरै खालको इभेन्ट्सहरू गरेँ कि इन्टरटेन्मेन्ट इभेन्ट्समा जस्तै कि म्युजिकल कन्सर्टहरूदेखि लिएर र लाइक ब्युटी प्याजन्स फेसन सोज त्यहाँबाट आएर चाहिँ नि यो सोसियल नि इभेन्ट्सहरूदेखि लिएर स्पोर्ट्स इभेन्ट्सहरूदेखि लिएर लाइक इभेन्ट्समा अब सेमिनार अब एनी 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 काइन्ड अफ सबै खालको एक्सपिरियन्स गर्ने के इभेन्ट्समा पनि होइन सो इभेन्ट्सको पनि धेरै थरीको इभेन्ट्स हुन्छ त्यसमा एज ग्रुपको कुराहरू आउँछ टार्गेट कस्टमर या एज ग्रुप के भन्नु खोजेको छ इभेन्ट्सले त्यसको मेन चाहिँ अब्जेक्टिभ मिसन भिजन अब्जेक्टिभ के हो भनेर कुरा अनि यो पनि इम्पोर्टेन्ट फ्याक्टर छ तपाईँले जब सुरु गर्नुभयो जी Mm. I know what was it taken like uh, in terms of uh, you know g government wise policy wise mm. and in terms of society wise mm. and कसरी तपाईँले ब्यालेन्स गर्नुभयो सबै कुरा कसरी लिइन्थ्यो त्यो अनि त्यतिखेर अब आउटसोर्सिङ नै गर्न सक्ने अवस्थामा हामीले सोच बनायौँ किनभने इभन आउटसोर्सिङ गर्नुपर्छ त्यसले गर्दा मैले टिमबाट बिल गरेँ एउटा ला लाइट साउन्ड स्टेजको आफ्नो टिम गरेँ त्यो ट्युन ट्युनिङ भइसकेपछि अब हामी कुनै पनि इभेन्ट्सलाई चाहिँ कसरी चाहिँ बेटर वेबाट चाहिँ हामीले चाहिँ नि सर्भिस दिने त होइन रिक्वायरमेन्ट्स एउटा हुन्छ भन्दाखेरि त्यसपछि बिस्तारै बिस्तारै कर्पोरेट लेभलमा चाहिँ इभन म्यानेजमेन्ट कम्पनी हायर गर्ने सुरु गरेँ उनीहरू जस्तै एडभर्टाइजिङ कम्पनी हुन्छ अनि त्यसपछि कतिपय धेरै जस्तो एडभर्टाइजिङ कम्पनीहरूलाई पनि मैले चाहिँ कन्सल्टेन्सी दिएँ इभेन्ट म्यानेजमेन्टको त्यतिखेर त मै मात्र थिएँ इभेन्ट म्यानेजमेन्टको सुरुवात गर्नेमा क्रममा कामहरू गर्ने क्रममा चाहिँ त्यसले धेरै इभेन्ट अब हाम्रो त प्रायः जस्तो कसरी इभेन्ट म्यानेजमेन्ट कम्पनीको प्रडक्ट र चाहिँ कुनै कम्पनी कर्पोरेट लाइनसँग डाइरेक्ट चाहिँ कनेक्सन हुँदैनथ्यो सबै चाहिँ एडभर्टाइजिङ कम्पनीसँग हुन्थ्यो त्यसले गर्दाखेरि अब एडभर्टाइजिङमा पनि अब इभेन्टको थ्रु एटिएल बिटिएलको कुराहरू आउँछ होइन कसरी चाहिँ प्रमोसन क्याम्पेन्सहरू गर्ने मार्केटिङ कसरी गर्ने यो कुराहरू पनि हामीले गरिदिन्थ्यौँ क्या इभेन्टको थ्रु नै मार्केटिङको क्याम्पेनहरू पनि थ्रु इभेन्ट्स पनि डाइरेक्ट मार्केटिङ भन्छौँ हामी इभेन्टलाई चाहिँ हामी डाइरेक्ट मार्केटिङको रूपमा लिन्छौँ अब अरू मार्केटिङ भनेको चिज थ्रु लाइक प्रिन्ट मिडियालाई इलेक्ट्रोनिक्स मिडियाबाट जाने भयो हामी डाइरेक्ट माससँग इन्टरेक्सन गर्ने थ्रु चाहिने कुनै न कुनै चाहिने म्युजिकल इभेन्ट होस् या uh, हो कुनै ah. सेलिब्रिटी जुन चाहिँ युथको करेन्ट डिमान्ड अफ टाइमलाई चाहिँ हामीले चाहिँ नि कनेक्ट गरेर चाहिँ नि मासमा गएर चाहिँ नि प्रडक्ट या गुड म्यासेज त्यो चाहिँ सोसल म्यासेज पनि हुनु हुनसक्छ होइन नो स्मोकिङको पनि हुनसक्ला या ट्राफिकिङको हुनसक्ला या चाहिँ नि इन्भाइरोमेन्टको हुनसक्ला होइन जुन चाहिँ नि धेरैभन्दा धेरै अडियन्सहरूले या चाहिँ नि mm. युथहरूले चाहिँ नि जुन फ्यानहरू हुन्छ लिस्ट सुन्छ नि त्यसमा चाहिँ अब विभिन्न चाहिँ अब सिङ्गर्सहरू या चाहिँ पर्फर्मर्सहरूले बोलिदिँदाखेरि त्यो कुराहरू म्यासेज कन्भे हुन्छ एट द सेम टाइम डिरेक्ट चाहिँ प्रडक्टकोले लिएर आयो भन्दा प्रडक्टको पनि कुराहरू आयो त्यो वेबबाट चाहिँ हामीले चाहिँ इभेन्टहरूलाई अगाडि बढाउँदै गएँ बढाउँदै गयौँ बढाउँदै गएँ त्यसपछि चाहिँ बिस्तारै बिस्तारै कर्पोरेट लेभलबाट पनि अब एकदम एक्सेप्ट गर्दै गयो ओके यो पनि एउटा राम्रो खालको चाहिँ नि एडभर्टाइजिङ या प्लेटफर्म हामीलाई हुनसक्छ भनेर भन्यो त्यसपछि अब कस्तो एउटा भयो भन्दा इभेन्ट म्यानेजमेन्ट हामीले सुरु गरेँ कन्सल्टेन्सी सिकाए पनि तर एडभर्टाइजिङ एजेन्सीहरूले आफैले इभेन्ट म्यानेजमेन्ट गर्न थाल्यो गाह्रो भयो अनहेल्दी कम्पिटिसन भयो पहिला त आउटसोर्सिङ हामीसँगै माग्यो हामीसँगै सिक्यो त्यसपछि उनीहरू आफैले चाहिँ इभेन्ट म्यानेजमेन्ट खडा गरिदियो हामीले कामै पाएन क्याकल त्यतिखेर फ्रस्ट्रेसन र रिस्क पनि उठ्यो किन भन्दाखेरि त्यो मिलेर गएको भए सजिलो हुन्थ्यो नि हेर्नु लाइक अब सबै कुरा सिक्न चाहिँ सिक्यो गर्नु पनि गऱ्यो त्यसपछि आफैले गरिदिएपछि एक टाइममा त एक ब्लकै भयो कि अब के गर्ने त होइन र सबै अब जति पनि अब हामीसँग डाइरेक्ट uh, कम्पनीसँग लिङ्क थिएन होइन इभेन्ट म्यानेजमेन्ट कम्पनी हामी त एउटा क्रिएटिभ लाइनबाट क्रिएटिभ लाइनबाट हामीले कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै हामी गर्थ्यौँ क्लाइन्ट्सको रिक्वायरमेन्ट्सहरू बुझेर अब डाइरेक्ट क्लाइन्टै उनीहरूसँग छ उनीहरू आफैले कम काम गरेर आएको छ भन्दा हाम्रो कामै भएन त्यतिखेर चाहिँ एकदमै टफ कम्पिटिसन पनि भएको थियो गाह्रो पनि भएको थियो अनि तपाईँले यसलाई कसरी गर्नुभयो अब यो यस्तो अनि त्यस्तो गर्दा म आफै अर्गनाइज गर्न थालेँ होइन okay. इभेन्टहरू और अर्गनाइज गर्न थालेँ अब किन कम्पिटिसन त दिनु right, पर्यो right. नि त अनि एउटा सोच त म पनि लाइक एडभर्टाइजिङ कम्पनी पनि खोलौँ भनेर पनि ah. सोच बनाइसकेको थिएँ किन मेरो पेटमा लाद हान्छ भने सो आई ह्याभ टु लाइक लाइक हुन्छ नि एक्ज्याक्टली ब्याटलमा त पस्नै पऱ्यो नि त्यो वेजमा सोचमै बनाएको थिएँ तर म इभेन्ट्स अर्गनाइजबाट चाहिँ मेरो फेसनबाट पनि मेरो राम्रो हुँदै गयो त्यो म चाहिँ पछि चाहिँ सोच त्यो बनाएँ पछि बिस्तारै बिस्तारै जाने अब बुझ्दै पनि गयो होइन काम हुँदै पनि गयो र त्यो वेबर चाहिँ अगाडि अब इभेन्ट म्यानेजमेन्ट अहिले हाम्रो अब एसोसिएसन पनि सुरु हुँदैछ कामहरू छ अब मिनिमम पनि अब हेर्ने हो भने सयवटा इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू गुड अब टेक्निकली पनि लाइट साउन्ड स्टेज जुन एकदमै हाइटेक चाहिँ अहिले मार्केटमा पाउँछ होइन धेरैजना धेरै चाहिँ यसैमा सर्भाइभ गरिरहेछ होइन सुरुको फेजमा हामीले दुइटा स्पिकरहरू काम गर्दा एकदमै गाह्रो अवस्थामा हामीले सुरु गरेको काम चाहिँ होइन किन इनिसियल फेजमा बाटै नभएको ठाउँमा बाटो खन्दाखेरि त देख्नेटली त्यसको गाडी एक्ज्याक्टली त्यसको मेहनत पनि बेसी लाग्ने जस पनि नपाउने काम हुन्छ कहिलेकाहीँ चाहिँ होइन अब पछि आएर यो यस्तो गरे भए हुन्थ्यो भनेर त पछि जति पनि आउँछ तर त्यतिखेर कोर्दाखेरि कोही पनि थिएन नि कसलाई सोध्ने त जसरी आफूले देखियो जस्तो कहाँ

जब नाइन्टी टू भन्दा अगाडि नै केही वर्ष अगाडि सुरु भइदिएको भए तपाईँलाई सजिलो हुन्थ्यो जस्तो कहिले फिल भयो अफकोर्स अब जहिले मेरो अगाडि कोही भइदिएको भए गाइडलाइन त पाउँथ्यो नि हँस्तेमा हाँस्दै गर्नु त सक्थ्यो नि होइन अहिले मैले एउटा भिजन त हुन्थ्यो नि किन देखिसकेपछि ओ यसरी गर्नुपर्छ भने थाहा हुन्थ्यो केही थाहा छैन केही देखेको छैन लागि परिरहेछ आफ्नो दालले होइन जसोतसो गरेर धानिरहेछ सर्भाइभ भइरहेछ अगाडि बढिरहेको छु होइन mm -hmm. गन्तव्य कहाँ पुग्छ थाहा छ बाटी थाहा नभएको यात्रा गर्दाखेरि कस्तो होला सो प्रशान्त अब तपाईँले फेसन गर्नुभयो इभेन्ट्स गर्नुभयो फेसन लाइफस्टाइलसँग पनि इट्स भेरी मच इन्ट्रिक्ड एकदमै भित्री एकदमै गाँसेको सम्बन्ध छ भन्नुभएको छ सो तपाईँले आफूले आफूलाई जसरी क्यारी गर्नुहुन्छ होइन डु यु विस द्याट यु नो इन द फिल्म इन्डस्ट्री अर इन द फेसन इन्डस्ट्री

राम्रो भइ पनि रहेछ अहिले सो दे आर डुइङ होइन फेसनले कुनै पनि इडरा कुनै पनि लाइफस्टाइल कुनै पनि एउटा हिस्ट्रीलाई पनि इन्डिकेट गर्छ होइन अब आजभन्दा सय वर्ष अगाडि हामीले सोच्नु पर्यो भने त सय वर्षको फर्स्ट गेटअप र फेसन नै आउँछ एक्ज्याक्टली त्यसले गर्दा मान्छेलाई ए यो सय वर्ष अगाडिको रहेछ अहिले पनि हामी दस वर्षको या बिस वर्षको अगाडि फोटो हेर्दाखेरि अहिलेको हेर्दाखेरि लाइक यु क्यान फाइन द डिफ्रेन्सेस मैले भन्नुको चाहिँ वेन विङ्क अफ प्रशान्त ताम्राकर मिस्टर प्रशान्त ताम्राकर भनेपछि इभेन्ट्सहरूमा जता पनि तपाईँले आफ्नो पब्लिक अपियन्स दिनुहुन्छ वी सी दिस वेल सुटेड गाई वेल ड्रेस्ड गाई हुज अलवेज देयर फर दिस इभेन्ट होइन हुज अलवेज देयर गेटिङ इज मार्क आउट स्ट्यान्डिङ एज अ ब्रान्ड होइन डु यु विस द्याट अरूहरूले पनि यसरी नै यु नो दे अन्डरस्टुड हाउ टु वेयर अ सुट प्रब्लमली दे अनुस्ट वाट वाट्स टु गो विथ द सुट किनकि अल दिस थिङ्स म्याटर वेन यु एक्चुली आर अन अ पब्लिक प्लेटफर्म होइन सो डु यु एक्चुली फिल अलिकति यु न व्यवस्थित भइदिएको भए आफैलाई नै व्यवस्थित गर्न सिकिदिएको भए अझै राम्रो हुन्थ्यो अनि त्यो टाइम प्लेसन मानेर तिनवटा कुरा चाहिँ सिक्नुपर्छ कुन समयमा हामी कुन ठाउँमा हुन्छौँ र कस्तो खालको लाइक लुगाहरू लगाउँछौँ होइन यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ चाहिँ है होइन त्यसले गर्दाखेरि अब प्रायः चाहिँ फङ्सनहरूमा मलाई चाहिँ अलिकति फर्मल फङ्सन्सहरूमा फर्मल भएर गएकोहरू राम्रो छ होइन त्यसमा पनि अलिकति स्टाइलिङहरू आफू फेसनसँग बिलोङ गर्छु भने अलिकति मलाई एक्सपेक्ट पनि गर्छ मान्छेहरूले त्यही भएर वाच पनि गरिरहेको हुन्छ सो आई हेभ टु अपडेट विथ माइ सल्फ होइन अनि त्यही हो म फेरि मलाई पर्सनली मनपर्ने चाहिँ एकदम स्पोर्ट्स वेयर मात्र हो फेरि म पनि अलिकति स्पोर्टी पनि छु र म बास्केटबल खेल्छु ह्यान्डबल या चाहिँ नि सफ्ट टेनिस म नेसनल लेभल गेमहरू खेलेको छु अहिले स्टिल आम प्लेइङ बास्केटबल होइन मलाई चाहिँ स्पोर्ट वेयर चाहिँ एकदमै मनपर्छ कम्फोर्टेबल लाग्छ नि होइन तर सधैँ त्यो लगाएर फङ्सन जाने अनि त्यसपछि या या त्यो भइदियो भने चाहिँ अलिकति लाइक like, uh, ब्युटिफुल इन्भाइरोमेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ माहौल हुन्छ अहिले चाहिँ मैले आफू अहिलेसम्म त आफूलाई स्टाइल गरिरहेको छु होइन मिक्स म्याक्स मिक्स म्याक्सहरू आफै गरेर हुन्छु आफै वार्डड्रप खोल्यो कुनसँग के के मिस हुन्छ अब सधैँ एभ्री डे नयाँ नयाँ लुगा किन्न सक्दैन आफूसँग भएको वार्डड्रप हेऱ्यो कलर्सहरू चुज गर्यो मिक्स गर्यो अनि एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छु गरे दाउरा सँग म चाहिँ नि जिन्स लगाइराख्नु हुन्छ हजुर लाइक तर दाला सँग जिन्स जान्छ है गाइज गोज सो वेल म प्राय लगाइरहेको हुन्छु हजुर मैले दाइलाई याद पनि गरेको छु मैले अया एन्ड दट्स फन मैले अस्तिले तपाईले कमेन्ट पनि गरेको थियो तपाईकोमा कम्प्लिमेन्ट पनि दिएको थियो आइ ह्या नेभर सीन समवन वेयरिंग अ नेरु जैकेट ज्वारी कोट जस्लाई भन्छ एक्ज्याक्टली हैन अनदनीथ अ अ सूट अ जैकेट हैन एउटा कोटको यो गरिरहाको हुन्छ कलर कमबिनेशन हजुर सो कतिको yeah. रिस्क लिनुहुन्छ लिएर के म रिस्क लिन चाहन्छु र रिस्क लिन्छु नै किन म अलिकति अलिकति डिफ्रेन्ट नै गेटअप गरेर आएको हिँड्छु इट्स द रेगुलर थिङ द्याट वी सी फ्रम द पार्लियामेन्ट होइन कर्मचारीहरू जहाँसुकै होस् चाहे त्यो सांसद सांसद भवनमा संसद भवनमा सांसदै किन नहोस् अथवा एउटा कुनै पनि नर्मल अफिसमा कर्मचारी नै किन नहोस् ज्वारीकोट जसले नि नै हुन्छ कोट जसले नि लाइरहेको हुन्छ तर बट द वे प्रशान्त ताम्राकर डज इट इज क्वाइट डिफ्रेन्ट देन एनी वान एल्स होइन कि आई मिन लाइक इज द्याट द फेसन सेन्स द्याट इज वर्किङ फर यु या त्यही हो अब जस्तै म आफै स्टाइलिङ पनि गरिरहेको हुन्छु त्यसले गर्दाखेरि पनि त्यो मैले भने एक्सपेरिमेन्ट गरिरहेको हुन्छु अनि जस्तै असिज जयले मलाई कम्प्लिमेन्ट गर्यो ओके त्यस्तो एउटा नै एकजना मात्रै गऱ्यो भने पनि लाइक ओके सो वाट एभर लाइक आम्लाई म चाहिँ एकदमै फेसन डिजास्टर पनि भएको छैन सो मैले

अनि त्यो चाहिँ खुसी लाग्छ एटलिस्ट लाइक पिपल आर नटिङ मी हेन एटलिस्ट जुन भइरहेको छ म बिलङ गर्छु त्यो भएर पनि होला सायदले मान्छेहरूलाई अगाडि आएर कम्प्लिमेन्ट दिन्छ युर लुकिङ गुड यु आर वेरी नाइस नाइस कलर नाइस सुट नो नाइस फेब्रिक वाट एभर याइक केही न केही कम्प्लिमेन्ट दिइरहेको हुन्छ विच इज भेरी गुड्री गुड So here we have on the lounge, Mr. Prasant Tamrakar. And if you're watching, and if you are a fashion enthusiast, and if you have this thrive in you to get into the fashion industry or into the acting or let's just say film industry, well, he's the right guy to listen to. All right. So here we go. So uh, Prasantai, mm -hmm. are you enjoying the interview? Yes, Jay. Uh, you're course. not being kind, right? <laughs> <laughs> not at all. I'm really enjoying. it. All right. So Prasantai, let's say, uh, Javah, when you thought of you know joining the के भन्छ फिल्म इन्डस्ट्री वाट वाज यर फर्स्ट थट टु द्याट आइमिन कसले चाहिँ तपाईँलाई पहिलो कन्ट्राक्ट ल्यायो लाइक स्क्रिप्ट ल्यायो ल प्रशान्तई गर्नु पऱ्यो प्रसान्तजी गर्नु पऱ्यो अनि मेरो फर्स्ट टाइम मलाई फिल्म इन्डस्ट्रीमा मलाई फिल्म गर्नुपर्छ भन्ने दुईजना व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ नि फर्स्टमा चाहिँ हाम्रो राजीव श्रेष्ठ फोटोग्राफर होइन हाम्रो फोटोग्राफर फिल्म फोटोग्राफर र अर्को चाहिँ नि सन्तु तामाङ जुन चाहिँ नि मेकअप आर्टिस्ट हुनुहुन्थ्यो त्यतिखेर है अहिले पनि उहाँ बाहिर हुनुहुन्छ र उहाँ दुईजना जहिले पनि भेट्दाखेरि हाम्रो अब फेसनको फोटोग्राफी तपाईँ चाहिँ मुभीमा आउनुपर्छ जहिले पनि मेकअप गर्दा गर्दै तपाईँ पनि मुभीमा चाहिँ आउनै पर्छ आर्क दिन चाहिँ र कहिले हुन्छ थाहा छैन तर त एकदम आउनुपर्छ नै एकदमै प्रायः जस्तो उहाँले कुरा गर्नुहुन्थ्यो त्यस्तै धेरै फोटोग्राफर्सहरूले मलाई कुरा माधव थापा राजभाइ सुवा होइन जति पनि हामी काम गर्छौँ उहाँहरू चाहिँ अलिकति फिल्मी लाइन उहाँ चाहिँ नजिक हुनुहुन्छ त्यतिखेर अनि त्यही क्रममा राजीवको थ्रुबाट एउटा मुभीको अफर पनि आएको थियो त्यतिखेर मलाई चाहिँ त्यतिखेर मैले चाहिँ एकदम लाइक एक म फेसनतिर नै बेसी इन्भल्भमेन्ट थिएँ त्यसले गर्दाखेरि त्यो टाइम मैले फिल्म बनाउने गर्ने सोच बनाउन सकेन किन अल अफ सडन आएपछि मैले आँटै गरेन क्या एक्टिङ भनेको चिज एकदमै गाह्रो लाग्छ मैले दाईलाई सुरुमा फिल्ममा मैले याद गरेको चाहिँ दाईलाई

मलाई खोजेर नै तपाईँ मुभी इन्डस्ट्रीमा आउनुपर्छ फेसनमा हुनुहुन्छ आई लाइक यर लुक या यो क्यारेक्टरमा तपाईँलाई सुट हुन्छ भने त्यसरी नै मलाई अफर गर्नु दुईजना दाइ मेरो भनौँ था न म जहाँसुकै जान्छु होइन हलमा बस्दाखेरि पनि अब थाहा हुन्छ नि त अगाडि पछाडि घरले ट्रेलर आउँदाखेरि कुरा गर्दाखेरि दुईजना एक्टर्सहरू द पिपल एक्चुली लुक अप टु अहिलेको यङ जेनेरेसन चाहिँ एटलिस्ट द अर्बन युथ भनौँ नम्बर वान टू होइन खालि क्रम यतिकै भन्छु प्रशान्त ताम्राकार एन्ड अनुप विक्रम साई होइन अलिकति म्यानली अलिकति द वान द्याट क्यान एक्चुली रिप्रेजेन्ट द नेपाली सोइल टाइपको किन होइन नेपाली नै हो भनेर रिप्रेजेन्ट रिप्रेजेन्टेसन चाहिँ कसैलाई अब यो सो मी नेपाली एक्टर्स भन्यो भने अपार्ट फ्रम राज दाय राज हमाल इज देयर अलरेडी देयर एन्ड अल द ड्यु रेस्पेक्ट टु अल द एक्टर्स हुर दयर प्रेजेन्ट एन्ड इन द पास्ट दुईजना चाहिँ ट्याक्कै मिस्टर प्रशान्त ताम्राकर एन्ड मिस्टर अनुप विक्रम साई यी दुईजनाले चाहिँ हामीलाई नै एकदमै यु नो हेज गिभन अस दिस युनो दिस दिस रिजन टु एक्चुली बी फिल प्राउ द्याट यु नो अहिलेकोमा हामीहरूकोसँग छोङ्कफुल टु आवर लाइक भनौँ न दर्शकहरू भनौँ होइन एम सो थ्याङ्कफुल लाइक उहाँले एक्सेप्ट गर्नुभयो सबसे पहिला इम्पोर्टेन्ट चाहिँ होइन किन भन्दाखेरि जुन समयकालमा रायजी या हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरूको समयमा समयकालमा जे जसरी उहाँहरूले अगाडि बढाउनु भएको छ इन्डस्ट्रीलाई हँसेमा हाँस यसरी नै कि जस्तो फेसन इन्डस्ट्रीमा यस्तो भइदिएको भए कति रमाइलो हुन्थ्यो त्यतिखेर मैले स्टार्ट गरेँ जो पेन मलाई थाहा छ नि त उहाँले जब सुरु गर्नु भयो नेपाली चलचित्र क्षेत्र त्यतिखेरको समयकालै त्यस्तै थियो गाह्रो अवस्थामा काम गर्नु भएको छ किनभने त्यो पेन त मैले फेसनमा बिताइसकेको छु आई क्यान अन्डरस्ट्यान्ड पेन के अनि जुन समयकालमा उहाँले जस्तो सुकै अवस्थामा काम गर्नु भएको छ उहाँहरूले त्यो काम गरेर अहिले हामीले त्यो काम गर्न पाइरहेछौँ होइन त्यसले गर्दा आइ एम सो थ्याङ्कफुल टु अल द लाइक हुन्छ नि एक्ट्रेस या चाहिँ जति फिल्म इन्डस्ट्रीका अग्रजहरू हुनुहुन्छ सबैलाई

एकदमै एक्सपेरिमेन्ट गर्नु पनि एकदमै एकैचोटि पाएको जस्तो लाग्दाखेरि इज इट ओभरवेल्मिङ अर इज इट लाइक ओके येस आम डुइङ इट अनि समटाइम आई फिल ओभरवेल्मिङ होइन अनि म त्योभन्दा पनि अर्को कुरा चाहिँ म लक्की थाहा छु आफूलाई चाहिँ किन भन्दाखेरि अहिलेको समयमा जुन युथ या चाहिँ नि दुवै फेजको चाहिँ नि इन्डस्ट्रीमा चाहिँ मैले काम गर्ने मौका पाएँ फर्स्ट अफ अल होइन त्यसले गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट अब पहिला त भनौँ न एउटा मुभी भन्ने बित्तिकै बेस अन हिरो हिरोइजम मुभीहरू हिरोको र मुभीहरू राइट राइट अप हुन्थ्यो या चाहिँ स्क्रिप्टिङहरू हुन्थ्यो अहिलेको चाहिँ कसैले हिरो सँगसँगै एउटा एन्टोगोनिस या अरू कुनै पिलर्सहरू छ जुन इम्पोर्टेन्ट क्यारेक्टर्सहरूले गर्दाखेरि पनि मुभीलाई डिफ्रेन्ट सेप र डिफ्रेन्ट एङ्गलबाट हेर्न सक्थ्यो एन्टी हिरो हुन्छ नि रियली त नट रिलीड र त्यो एउटा पर्सपेक्टिभ जुन छ नि थट जुन छ नि राइटर्सहरूको या अहिले को जुन एउटा जेनरेसनले एउटा मागेको कुराहरू हो कि यो चाहिँ नि होइन त्यो जेनरेसनभित्र बसेर मैले काम गर्ने मौका पाएँ त्यसलाई म एकदम भाग्यमानी थाहा छु अनि डिफ्रेन्ट सेड अफ मुभीको एउटा चाहिँ नि जन्डरमा काम गर्नु पाउनु त्यो मेरो लागि चाहिँ लर्निङ प्रोसेस पनि भयो एकैचोटि होइन जस्तै मैले अब गर्दा गर्दै अब आ, मा मा आज़े। आज़े। हुन मैले अलिकति सोच बनाएको आफ्टर ऐश्वरे नै हो ऐश्वरेमा जसरी चाहिँ मलाई एन्टोगोनिसको रूपमा चाहिँ एक्सेप्ट गर्नुभयो त्यो चाहिँ एन्टोगोनिस बेस नै मुभी हो नि त अहिले चाहिँ म फर्स्ट मुभीहरूलाई जुन एन्टोगोनिस बेस भएर मुभी चल्यो होइन एउटा एउटा एन्टोगोनिस एउटा चाहिँ नि पपुलर भयो त्यसमा होइन त्यसको लागि डेफिनेटली म बारम्बार भने गर्छु हाम्रो रमेश उप्रेती I always like a thankful, you uh -huh. know, the G. Divakar Bhattra, you know, director. It's number. one of those comeback films for Ramesh Upreti as well, eh? मैले उहाँलाई उहाँको हलमा गरेर हेरेको मलाई मलाई याद छ करोडपति करोडपतिर भुवन केसीको स्टाइलिङ काइन्ड अफ एन्टोको होइन एकदमै ब्रुटल क्या त्यस्तो मान्छे अब एकैचोटि अहिले वर्षौँ पछि एकैचोटि मैले देख्दाखेरि इट फिल रियली नाइस एन्ड यु एक्चुली यु बोथ एक्चुली यु फ्रम द सेम जेनेरेसन्स बट यु नो डिफ्रेन्ट धारको मान्छेहरू बन यु यु एक्चुली मेलको मेड रियली वेलके यस्तो मिक्सचर चाहिँ मैले एक अर्कालाई कम्प्लिमेन्ट दिने चाहिँ सायद एकदमै कमै देखेको छु नेपाल म सायद यो फेसनसँग बिलङ गरेर पनि होला फेसनसँग जुडेर पनि होला म नयाँ जेनेरेसन यङ जेनेरेसनसँग जहिले पनि म अट्याच भइरहेको हुन्छु होइन चाहे त्यो ब्याक स्टेजमा बसेर होस् चाहे फ्रन्टमा होस् होइन जति पनि युथहरू जति पनि छ त्यो एजमा एज अफ सिक्सटिनदेखि नै फ्यासन मोडल बन्छु भनेर सोच बनाएर आउँछन् त्यसले गर्दाखेरि म डिरेक्टली इन्डिरेक्टली जो पनि सोच बनाएर आउँछन् उनीहरूसँग कनेक्ट हुन्छु अनि यो जुन फिल्म इन्डस्ट्री छ हाम्रो सिन्स हाफ अ डेकेड मोर अलमोस्ट सो तपाईँलाई कतिको प्रोफेसनल भइरहेछ अथवा अझै हुनु बाँकी छ यो अझै कति धेरै कमी कमजोरीहरू म म पनि अब भनौँ न केही साथीभाइहरू छन् फिल्म इन्डस्ट्रीमा पनि उहाँले mm. पनि आफ्नो गुनासोहरू पोखिराख्नुहुन्छ oh. होइन त्यति प्रोफेसनल भएको छैन भन्छ तपाईँले कतिको यो फेस गर्नु पर्या छ वा छैन म अब आज अब नयाँ नयाँ नै छु म पनि सो मैले एक्सपिरियन्स गरेर आएको छु सबै कुराहरू हजुर जति प्रोफेसनल हुनुपर्ने हो र इन्डस्ट्रीको चाहिँ नि जुन एउटा टाइम एज फ्याक्टर हेर्ने हो होइन इन्डस्ट्री त के नभए चालिस पचास वर्षको हारीमा पुगिसक्यो right. exactly हामी एक्ज्याक्टली र त्यो फेजको कुराहरू गर्ने हो भने चाहिँ जुन मेच्योरिटी आएको छ त्यो मेच्योरिटी अनुसारको चाहिँ इन्डस्ट्री चाहिँ नि प्रोफेसनलिजममा छैन त्यति साह्रो गएको छैन किन भन्दाखेरि अहिले आएर बल्ल त्यो प्रोफेसनलिजम चाहिँ नि बल्ल बल्ल सुरुवातको फेजमा छौँ जस्तो छ मेरो अब मेरो अर्को पार्ट हो भनेको चाहिँ मार्केटिङ पनि म एक्सपर्ट पनि भएकोले गर्दाखेरि जुन म मार्केटिङमा धेरै वर्ष डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा बसेर काम गरेँ प्रडक्ट वाइज होइन इभेन्ट्सको वाइज होइन त्यो सेक्टरबाट हेरेर मैले मुभी इन्डस्ट्री हेर्दाखेरि चाहिँ हाम्रो मुभी इन्डस्ट्री पचालिस पचासवटा भन्दा बेसी वर्षको मुभी थेक्ने अवस्था हामीसँग छैन खासमा okay. हाम्रो स्ट्रेन्थ र हाम्रो अडियन्सको uh, uh, क्यापेसिटी oh हेर्ने हो भन्नु oh होइन अब बन्छ यहाँ एक सय चालिसवटा भन्दाखेरि right. एक दिनमा तिन चारवटा मुभी जुट्छ चा। oh. होइन आउने दर्शक नै हप्तामा या महिनामा दुईटा मुभी आयो भने मात्रै इन्डस्ट्रीले चाहिँ होइन सास फेर्न मौका पाउँछ एकै दिनमा तिन चारवटा भन्दा पानी पनि पिउन पाउँदैन होइन अब इन्भेस्टमेन्ट त्यही नै हुन्छ इन्भल्भमेन्ट त्यही नै हुन्छ एफोर्ड त्यति नै लगाउनु पर्ने मेहनत त्यति नै लाग्छ सबै मुभी बनाउँदाखेरि होइन जुट्दाखेरि चाहिँ कस्तो भन्दाखेरि इक्वल अब कुनै कुनै इक्वल होला कुनै कुनै एउटा अलिकति पिक गर्ला तर जुन रेसियोमा चाहिँ नि रेभेन्यू आउनुपर्ने हो त्यो प्रड्युसरलाई रेभेन्यू आउँदैन त्यसले गर्दाखेरि म्याक्सिमम मुभिजहरू अहिले मैले मेरो हिसाबमा हेर्ने भने टेन पर्सेन्ट मुभीलाई चाहिँ प्रफिट छ ट्वेन्टी टु ट्वेन्टी फाइभ पर्सेन्टलाई ब्रेक इभनमा छ अलमोस्ट त फिफ्टी टु सिक्सटी पर्सेन्ट मुभीहरू लसमा छ अहिले हजुर कोही कोही त एकदम लाइक रिकभरी हुन नसक्ने लसमा बियर गर्नुपर्ने हुन्छ त्यो ल्याक अफ मार्केटको रिसर्च र मार्केटको चाहिँ नि त्यो कम्पिटिसनले गर्दाखेरि पनि हो र कति त इगो क्लास पनि भइ नै हाल्छ होइन त्यसले गर्दाखेरि पनि बिजनेसमा इगो ल्याउनु हुँदैन किनभने मार्केट सबै मिलेर गर्नुपर्छ बढाउनुपर्छ अब बजार बढिरहेको छ फेरि जुन चाहिँ फरेन मार्केट एकदमै बढिरहेको छ त्यसलाई अब प्याड्रेड कसरी गर्ने त्यसलाई अझ विकास कसरी गर्ने होइन त्यसलाई चाहिँ त्योतिर चाहिँ अब पहल गर्नु पर्यो अब नेपाल भनौँ न right. अब हाम्रो चाहिँ नि चलचित्र बोर्ड पनि छ बोर्डले पनि इनिसिएसन लिएको छैन अब बल्ल बल्ल चाहिँ हाम्रो चाहिँ नि बक्स अफिस चालु भइरहेछ सुरुवात ah, भयो ah, मल्टिप्लेक्समा चाहिँ अब सिनेमा थिएटरहरूको हामी exactly. कमी छ oh. अरू राम्रै सिनेमा थिएटर काउन्ट गर्ने हो भने सेभेन्टी एट्टीवटा थिएटरभन्दा बेसी हाम्रो हेर्न लागेको थिएटर छैन त्यसलाई चाहिँ अब मिनी थिएटरको रूपमा अर्को mm. चाहिँ आउने छ भन्ने कुरा चाहिँ सुनेको छु हन्ड्रेडवटा चाहिँ मिनी थिएटरहरू आउँछ त्यो हुने बित्तिकै हाम्रो चाहिँ अप्रोच नजिक हुने भयो या नजिक नजिकै चाहिँ नि सिनेमा चाहिँ थिएटरहरू भयो भने चाहिँ नि जति हाम्रो रेभिन्यू आइरहेको छ त्यो थाक्कै डबल हुन्छ होइन त्यो डबल हुने बित्तिकै रिकभरीको चाहिँ रेसियो चाहिँ बढ्यो नि चान्सेसहरू हाम्रो चाहिँ नि सेफ ल्यान्डिङ हुने चान्सेसहरू बढ्यो र चाहिँ नि अब अब त्यो कुनै किसिमको चाहिँ अब हाम्रो रिस्ट्रिक्सन छैन वर्षको यतिवटा मुभी बनाउनुपर्छ यो यो चाहिँ प्राविधानहरू हुनुपर्छ मुभी बनाउनुको लागि त्यो कुनै रुल्स एन्ड रेगुलेसन छ नभएको होइन मैले तपाईँलाई यहाँ एउटा कुरामा चाहिँ मैले रोकेँ किनकि रोकेँ भन्दाखेरि रोक्न चाहेँ किनकि कस्तो कस्तो खालको क्वेसन सोध्ने भनेर इन्डियामा टु थाउजन्ड एन्ड सेभेन्टिन भन्दा टु थाउजन्ड एन्ड एटिनमा दे आर लेस फुडफल्स इन मल्टिप्लेक्सेस एन्ड सिङ्गल स्क्रिन सिनेमा डिजिटल प्लेटफर्म नेटफ्लिक्स एमाजोन एन्ड वाइड भेराइटिज अफ तपाईँलाई चाहिँ कस्तो लाग्छ यो नेपालमा यसले कतिको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा असर गर्छ किनकि अलट अफ पिपल आर इन टु नेटफ्लिक्स एज वेल यु नो कन्सडरिङ द द युथ अफ द भ्याली एन्ड मेजर सिटिज उहाँहरूले चाहिँ अब नेटफ्लिक्स पनि हेरिराख्नु भएको छ एमाजोन पनि हेरिराख्नु भएको छ यसले कतिको तपाईँको फुटफल्सहरू चाहिँ हल्सहरूबाट चाहिँ यसले घटाउँछ हुन्छ अब कस्तो हुँदाखेरि त्यो स्मल स्क्रिनमा थिएटर फिल त आउँदै आउँदैन मुभी हेर्ने भनेको नि तिमी कस्तो भन्दाखेरि आफू पनि त्यो लाइक स्टोरी र त्यो क्यारेक्टरभित्र मुभी थिएटरभित्र पस्ने बित्तिकै बिग स्क्रिन किन छ सराउन्डिङ साउन्ड सिस्टम किन छ होइन भन्दाखेरि त्यो रिलेट गर्नु हो आफूलाई आफूलाई त्यो क्यारेक्टरभित्र आफू पसेर पार्ट अफ लाइक मुभी भएर मुभी हेर्ने हो नि त थिएटर जानु भनेको नै त्यही चिज एउटा सानो स्क्रिनमा मोबाइलमा हेर्दाखेरि न साउन्डको इफेक्ट आउँछ न कलर्सहरू त्यो एक्सपिरियन्स लाइक कनेक्टिङ हुन सक्दैन क्या हेऱ्यो हेऱ्यो भने मात्रै हो होइन त्यो थिएटर फिलिङ्स त कहिले आउँदै आउँदैन नि तर हेभिङ सेड द्याट इफ तपाईँलाई कुनै डिजिटल प्लेटफर्म भनौँ न डिजिटल प्लाटफर्मले डिजिटल मिडियाले एउटा चाहिँ फर्को मानि मारिरहेछ होइन त्यो पनि एउटा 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 चाहिँ मार्केटिङ टर्म्सबाट एउटा प्लेटफर्म चाहिँ हो होइन टेलिभिजन प्लेटफर्म हो भने जस्तै डिजिटल लाइक मिडियम पनि एउटा चाहिँ प्लेटफर्म चाहिँ सक्छ त्यसबाट पनि एउटा चाहिँ इजी एक्सेस त्यसले हामीलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि म्याक्सिमम भ्युर्सहरू चाहिँ हुन्छ होइन किनभने थिएटरमा सबै जाँदैन अब थिएटरमा एक लाखजना मान्छे हेरेको भए कति पैसा उठ्थ्यो एक्ज्याक्टली अब यहाँ हामीले चाहिँ नि दस लाख पन्ध्र लाख चाहिने भ्युवर्सहरू देखिरहेको हुन्छौँ होइन युट्युबमा oh, या चाहिँ नेटफ्लिक्समा हेर्दै हो भने oh. पनि त्यो भ्युयर्सले थिएटर जाने हो भने त हामी त अरूमै रुपियाँको व्यापार गर्छौँ नि प्रशान्त दाईलाई एज एन आर्टिस्ट है यो कतिको फ्रिडम अफ स्पिचदेखि लिएर फ्रिडम अफ क्रिएटिभिटी एन्ड एभ्रिथिङ हाउ इम्पोर्टेन्ट टु यु इज एट यु न इज एट इम्पोर्टेन्ट लाइक कि यो दायराहरूमा बस्नेपर्छ अब जस्तै तपाईँको एन्टागोनिस्ट खेल्ने बेला अथवा प्रोट्यागनिस्ट नै खेल्ने बेला पनि अब सिगरेटै समात्न नपाउने झाँडै रा खान नपाउने टाइपको जुन हुन्छ नि बन्देजहरू कहिलेकै अब हजुर सेन्सरको कुराहरू अब कुनै रोलले मुख छाड्नुपर्ने नै हुनु हुनसक्छमा नहुनसक्छ सब्जेक्ट म्याटर अलिकति बोल्ड हुनसक्छ यो कुरालाई चाहिँ तपाईँले यो बन्देजमा राख्दाखेरि तपाईँलाई कस्तो अब फिल्म एउटा डिरेक्टरले चाहिन्छ किनभने मुभी भनेको चिज एउटा चाहिँ नि रिफ्लेक्सन पनि हो होइन सोसाइटीको रिफ्लेक्सन हो नि त हामी सबै कुरा पोजिटिभ भएको मुभी नेगेटिभ क्यारेक्टर किन चाहियो र होइन हजुर हामी भित्र नै नेगेटिभ छौँ हामी भित्र नै पोजिटिभ पनि छौँ लाइफ मा लाइफ मा हामी लाइफस्टाइलमा कुनै पनि व्यक्तिले त्यो सबै कुराहरू गरेको हुन्छ जुन चाहिँ नि हामीले त्यो लाइफको एज वाइज चाहिँ हामीले पार गरेकै हुन्छ होइन अनि त्यो हिसाबमा पनि हामीले कहीँ न कहीँ हामीले रिलेट गर्छौँ आफूलाई हजुर सोसाइटीमा त्यो विकृति पनि छ भने विकसङ्गति छ भने त्यहाँ एउटा रा, राम्रो पक्ष पनि त छ नि त होइन भन्दाखेरि जहिले पनि हाम्रो धार्मिक शास्त्रमा होस् या कुनै पनि परिस्थितिमा नराम्रो माथि सत्यको विजय हुन्छ भनेर हाम्रो माइन्ड सेट छ तर हामीले नराम्रो व्यक्तिको साइडबाट कसैले हेरेको छौँ र छैन नि ब्राइट साइड त हेरेर छ त नराम्रो किन भयो त होइन उसको पेनहरू कुनै त्यो एङ्गलबाट हेरेको छ र छैन नि होइन त्यो साइडबाट पनि हेर्नुपर्छ प्रसन्त डिजिटल प्लेटफर्ममा जाँदाखेरि त यु डो एक्ज्याक्टली वुड यु युटिलाइजेक्ट म्याटर वाइ नट होइन त्यो फ्रिडम युज गर्न सक्यौँ भने नि हामी रियालिटीमा आउन सक्छौँ एन्ड इज द नेपाली अडियन्स रेडी फर दोज कन्टेन्टहरू आई थिङ्क यस अहिलेको जेनेरेसन एकदमै अन्डरस्ट्यान्डिङ छ बुझ्ने खालको छ उनीहरूले अहिले मुभी मुभीलाई मात्रै हेर्दैन मुभीको कन्टेन्ट मुभीको स्टोरी अब भनौँ न भ्युवर्सहरू त आफैमा रेडी भइहाल्छ बट द क्वेसन इज द क्वेसन लाइज आर द मेकर्स अफ द नेपाली फिल्म इन्डस्ट्री अर द कन्टेन्ट मेकर्स आर दे रेडी टु पुट दोज कन्टेन्ट्स लाइक अन अ भेरी गुड नोट केट म्यान पावर अहिले त्यो पनि ग्रो भइरहेछ टेक्निकल वाइज या छैन हाम्रो स्क्रिप्ट राइटिङ वाइज कन्टेन्टहरू तपाईँले अर्को दुई वर्षमा किन तपाईँले नेपाली मेकर्सहरू नेटफ्लिक्समा देख्नुहुन्छ अथवा कुनै पनि एमाजोन ट्यालेन्टेड युथ होइन जुन चाहिँ फिल्म मेकिङ पढिरहेको छ फिल्म ब्याकग्राउन्डबाट जुन जसले पढ्छ जसले इन्टरनेसनल मार्केट बुझ्छ इन्टरनेसनल मार्केटको लागि काम गर्छ भने डेफिनेटली त्यो त प्लेटफर्म हो नै हजुर त्यो प्लाटफर्मबाट जानै पर्छ त्यो प्लेटफर्मले एक्सेप्ट गर्नै पर्छ होइन त्यसले गर्दा हामी नेपालमा यति धेरै कन्टेन्टहरू छ यति धेरै स्टोरिजहरू छ त्यो स्टोरीलाई चाहिँ वाइनलाई इन्टरनेसनल प्लेटफर्म लिएर किन नजाने आज विदेशी आर क्याराम बनाएर लिएर गयो नेपाललाई क्याप्चर लिएर गयो वर्ल्ड वाइड हिट भयो त्यही चिज हामीले किन नगर्ने त सो प्रशान्त दाईलाई चाहिँ तपाईँले कुरै गर्ने भने तपाईँलाई कस्तो खालको जनर चाहिँ मनपर्छ इन दायलाई ग्रे सेड्स एन्ड इन दोज ब्ल्याक सेड्स एन्ड एभरिथिङ इन दोज डार्क सेड्स तर कस्तो भन्दाखेरि मलाई आई थिङ्क प्रशान्त दाईलाई चाहिँ एकदमै मेरोबाट चाहिँ आई थिङ्क थ्रिलर इज द काइन्ड अफ जर्नर द्याट प्रशान्त ताम्राका इज एक्चुली एप्ट फोर जस्तो लाग्छ हजुरलाई चाहिँ कुन चाहिँ काइन्ड अफ थ्रिलर पनि अब इन्ट्रेस्टिङ सब्जेक्ट हो होइन अनि अहिलेको लागि मैले त्यो चुज गर्ने या चाहिँ आफूलाई म यो जनरमा फिट हुन्छु भन्न सक्ने खालको अवस्थामा पुगिसकेको छैन

So, जस्तै कि अब क्याप्टेनमा मैले एकदमै चाहिँ नि अब भनौँ न स्पोर्ट्सको चाहिँ एज अ कोचको रूपमा काम गरेर तपाईँले यो जुन ए क्याप्टेनमा काम गर्नु भएको छ नि यु सिन अनमोल केसी एक्चुली ग्रोइङ एज एन एक्टर वाट इज हिज ग्रोथ रेट लाइक किनकि उहाँको हि हेज द कपेसिटी टु गेट पिपल इन्टु द थिएटर्स ह्यान्ड्स डाउन थिएटर गरेकाहरूले ल्याए नल्याए कति एक्टिङ जानेकाले ल्याए नल्याए तर उहाँमा जुन यो जुन केपासिटी mm -hmm. छ mm -hmm. क्राउडलाई नै तान्ने तर उहाँको आलोचना पनि त्यस्तै छ नि त आलोचना पनि उहाँलाई के छ भन्दाखेरि एक्टिङ राम्रो गरेन लुक्सकै भरमा चल्यो भनेर तर म त्यो पनि मान्नु तयार छुइनँ किनकि दे like आर लट अफ गुड एक्टर्स हुभ नट मेड इट लाइक हिडेड अर हि हेज अब कुनै पनि चिज राम्रो र नराम्रो हाम्रो यो औँला उठाउने या कोठाउने हाम्रो बानी छ नि त त्यसलाई चाहिँ हटाउनु पर्छ कसले के राम्रो गरिरहेको छ हामीले चाहिँ यसलाई सपोर्ट गरेर राम्रो पक्षलाई हेर्नु पऱ्यो होइन नराम्रो कुरा कोट्याउने भन्दा संसारमा यति धेरै मान्छेहरूको हामी कोट्याउन सक्छौँ होइन त्यो त साध्य हुँदैन अब उसले क्राउड पुल गर्नु सक्छ उसको मुभीले मुभी लाइक पैसा कमाइरहेको छ होइन भने अब एक्टिङ भनेको चिज त काम गर्दै गएपछि सिक्ने हो नि त हामीले पनि अब हलिउड बलिउड या कुनै पनि एक्टरलाई हेरौँ न फर्स्ट लाइक फाइभ इयर्सको मुभिजहरू फर्स्ट टू इयर्सको थ्री इयर्सको मुभिजहरू हेरौँ न त्यसपछिको आफ्टर ट्वेन्टी थर्टी इयर्सको मुभीहरू हेरौँ अब हलिउडमा त भनौँ न आफ्टर फोर्टी प्लसमा त हिरोइजममा आउँछौँ हजुर होइन त्यो ट्रेन्डै डिफ्रेन्ट छ उनीहरूको है इभन अहिले बलिउडले पनि त्यही क्यारी गरेर आएको छ अहिले पनि ठुलो लाइक हिरोइजमको कुरा गर्ने हो भने अलमोस्ट सबैजना फोर्टी प्लस नै छ होइन कुन चाहिँ युथले चाहिँ त्यो एक दुईजना आउँछन् होइन उनीहरूले चाहिँ एउटा जेनेरेसनलाई जेनेरेसन एक्सेप्ट गर्छ र जेनेरेसनको एउटा चाहिँ रिप्रेजेन्टेटिभ भनौँ न त्यसले जेनेरेसनले त्यतिकै उनीहरूले चाहिँ उसले चाहिँ उडाइ उसलाई चाहिँ स्टार बनाइदिन्छ होइन हजुर अब त्यो जेनेरेसनको डिमान्ड के छ उनीहरू कुन लाइफस्टाइलसँग बिलोङ गर्छ कहाँबाट इन्फ्लुएन्स भइरहेको छ त्यही हाउ भाउ मिल्दोजुल्दो कुरा चाहिँ देखिन थाल्यो भने त्यसलाई एक्सेप्ट गर्ने हो त्यसपछि काम गर्दै गएपछि सिक्दै जान्छ होइन कुनै पनि अब ओभरनाइट्रेसिटिभले डिप्लोमेटिक नभइकन इन मोस्ट अफ सो एन्ड आइडिया द्याट चेन्ज यर लाइफ कम्प्लिटली के हो द्याट आर एक्चुली अर टर्निङ पोइन्ट इन यर लाइफ दिस डिसिजन एक्चुली चेन्ज माई लाइफ भन्ने अहिलेको लागि पहिला जहिलेसुकै अब लागि आई मिन पहिलाकै होला अब पहिलाकोले गर्दाखेरि नै अहिलेसम्म आउनुभयो लाइक टर्निङ पोइन्ट भनेको टु मेक अ डिसिजन लाइक टु डु लाइट टु स्टिक विथ फेसन एन्ड इज इट इज वर्क वन्डरफुली ब्राइटेस्ट फ्युचर वान अनमोल केसी इन टर्म्स अफ फिल्मस ओके पल शाह थ्री प्रदीप खड्का हु विल एक्चुली बी टर्न एज त्यो लामो रेसको घोडा दे आर अर लाइक घोडा छ लाइक तिनैजनाको फ्युचर ब्राइट छ एकजनाको

अनमोल केसी टु प्रदीप खड्का थ्री पल्सा फोर्थ फोर्थ आयुष्मान अनि इन टर्म्स अफ एक्ट्रेसेस परमिता पूजा शर्मा सम्राज्ञी स्वस्तिमा अनि आना शर्मा अगेन परमिता पूजा शर्मा सम्राजी स्वस्तिमा एना शर्मा ओके सम्राजी पूजा एना एन्ड ओके सो स्वस्तिमा बायोग्राफी अफ द फोलोइङ पिपल उहाँहरूले यदि बायोग्राफी निकाल्नुभयो भने तपाईँले नाम सोच्ने मौका पाउनुभयो भने नामाकरण गर्ने मौका धेरै टाइम लाग्छ नामाकरण सो यहाँ चाहिँ चाँडै हुनु पर्यो है प्रशान्त भाइ गगन थापाको यङ पोलिटिसियन ओके भुवन केसी भेटर ऋषि धमला मल्टी ट्यालेन्टेड ओके अनि केपी शर्मा ओलीजी प्राइम मिनिस्टर ओके राइट सो अनि अर्को एउटा क्वेसन चाहिँ मैले आफैले फेरि गुड मिस्टर प्रशान्त ताम्राका बी एकदमै यस्तो एप्ट इन अ कमेडी रोल इन अ स्ल्यापस्टिक कमेडी दिस इज भेरी भेरी डिफिकल्ट जर्नल फर मी होइन कमेडी चाहिँ नि म अति नै गाह्रो लाग्छ हजुर जतिले पनि गर्नुहुन्छ म हेर्छु म एकदमै अप्रिसिएट गर्छु र एकदमै म मनपर्छ मलाई हेर्नलाई चाहिँ तर आफूलाई त्यो ठाउँमा राखेर हेर्दाखेरि त्यो ह्युमर त्यो ह्युमर कहाँबाट ल्याउँछु कसरी ल्याउँछ जस्तो लाग्छ कि यु नो लाइक मान्छेलाई रुवाउनु सजिलो छ हँसाउनु त्यति नै गाह्रो छ होइन Not yet, yet but I, uh, hope, I hope we are given the script. Uh, you know, like we get to see you in a comedy very soon, Prasandai well I'd really love to see you in comedy because right. it's totally different from the yes. kind of person that you are. I'll, I'll try a, to no. for an actor for an actor. I'd like, I'd actually like to see you doing a comedy <laughs> film very soon, Prasandai. Okay, sure. Thank you so much, Prasandai for your time. Thank you so much for being here with me. Thank you so much for answering my call on one go and telling me that you're off for the interview. Uh -huh. uh, it really means a lot Thank having you. your time. थ्याङ्क यू सो मच प्रशान्त भाइ थ्याङ्क यू जय लाइक फर प्रोभाइडिङ य दिस रेडियो नागरिक प्लेटफर्म एफएम प्लाटफर्म नाइन्टी सिक्स पोइन्ट फाइभ एन्ड थ्याङ्क यू वान अगेन लाइक जसले पनि मलाई सुनिराख्नु भएको छ रेडियो नागरिक सुनेर बसिराख्नु भएको छ उहाँहरू सबै श्रोताहरूलाई चाहिँ नि फेरि एकचोटि धन्यवाद दिँदै के भनौँ बाई बाई थ्याङ्क यू जय थ्याङ्क यू गुड नाइट भाइ गुड नाइट थ्याङ्क यू सो मच